देशको सीमा सङ्कटमा पारेर हिँड्छौ नेता विदेशभर चारेर हाम्रो भूभाग चाहियो नि हाम्रो नेपालमा कातर नेता चाहिँदैनन् हाम्रो नेपालमा। हाम्रो देश सानो होला तर राष्ट्रियता सानो कहिल्यै हुँदैन। बरु मलाई गाली गरे म त्यो सहन सक्छु तर मेरो देशलाई गाली गरे भने म त्यो सहन सक्दैन। सुन्दा मजा लाग्ने रेकर्डिङ गीतहरू हुन् तर प्रत्यक्ष रमाइलोको लागि सुन्न हेर्नको लागि चाहिँ लाइभ दोहोरी नै मजा हुन्। टाइट पाइट हिलजुत्ता पाउमा डुल्छेउ सहर फर्किन्नौ घर गाउँमा भइछेउ आजकल ठुली तिमीले लाउनै छाड्यौ फुली गाउँघर छोडी सहरमा हिँड्दै रहेछौ डुली। जो मान्छे भाइरल हुन्छ त्यो भाइरल भएको मान्छे 6 महिनादेखि 1 वर्षभित्रमा त्यो कता गयो भन्ने थाहा हुँदैन। चोड्यौ काँक्रो चुडा ल्याउँछाल पनि इज्जतैको राखेनौ ख्याल पनि कता जम्खै बासै छोडेर पल्ला गरे साइला दाइ साह्रै नै सतायौ हाम्रो घरको काँक्रो छोडेर। जनचेतना नभएको नपुगेको कारणले गर्दा लोकगीतलाई हेर्ने मानिस अलिकति दूर दराजमा चाहिँ अलिकति कमै छ अहिले पनि। नमस्कार, तपाईहरु हेर्दै हुनुहुन्छ परिवर्तन खबर र साथमा छु म सुस्मिता फुयाल। हिजो अस्तिका दिनहरुमा चाहिँ आज पनि म दोहोरी कलाकारको साथमा छु। आज मसँग हुनुहुन्छ 2 जना दोहोरी गायकहरु हुनुहुन्छ। 10-15 वर्ष अगाडिदेखि यो क्षेत्रमा कार्यरत हुनुहुन्छ। धेरै गीतहरु पनि उहाँहरुको चर्चामा आएको छ। आउनुस् उहाँहरुसँगै रमाइलो कुराकानी गर्नेछु भन्दै 2 जना कलाकारलाई चाहिँ स्वागत गर्नतर्फ लाग्छु म। हुन्छ, 2 जनालाई स्वागत छ हजुरहरुलाई। धन्यवाद यहाँलाई र परिवर्तन खबर हेरेर भन्नुभएका तमाम दर्शक महानुभावहरु मेरो साहित्य नमस्कार। आज 2 जना एउटै स्टुडियोमा आउनु भएको छ। कसरी मिल्यो यो संयोग? 2 जना कलाकार एउटै स्टुडियोमा भेट हुने हैन? यो कमै हुन्छ नि त कलाकार बीच। हजुर, मेरो अत्यन्तै सम्मानित दाजु हुनुहुन्छ आदरणीय भीमबहादुर कुसारी दाजु हुनुहुन्छ, आफैमा सर्जक। उहाँले चाहिँ भर्खर यो लकडाउनको समय सकाएर काठमाडौँ छिरे सङ्घाई गाउँघरको बसिसकेर आउने बित्तिकै अनलाइन टेलिभिजनमा तपाईँ हाम्रो अन्तर्वार्ता छ, भाइ पनि जानुपर्छ दिनुपर्छ भन्नुभयो दाइले। हिजो मात्रै त्यस पछाडि हुन्छ नि त, त्यो त राम्रो कुरा, हामी सबैलाई एउटा सम्भावको विषय राम्रो कुरा हो भनेर त्यस पछाडि म उहाँकै कुराको अनुरोध अनुसार अगाडि बढेको हुँ। भीम दाई तर्फ जाए, उहाँ आफैमा अलिकति कमेडी पनि हुनुहुन्छ हैन? उहाँ गीत पनि त्यतिकै भनौँ न कमेडी स्टाइलको, समय सान्दर्भिक हैन, राष्ट्रभक्ति टाइपको गीत पनि धेरै नै छ उहाँको। भनौँ न एउटै मान्छे अब राष्ट्रभक्ति गीत पनि गाउनु भएको छ, कमेडी प्याटर्नको पनि छ हैन? हामीले लाइभ दोहोरीमा पनि देखिरहेका हुन्छौँ। कसरी चाहिँ भनौँ न तपाईलाई चाहिँ एउटै मान्छेले यति धेरै प्याटर्न गर्न चाहिँ कसरी सक्नुभयो? भनौँ न हामीलाई नर्मल देख्दाखेरि त कसरी हुन्छ एउटै मान्छेले 2-3टा भन्ने खालको लाग्छ नि। सर्वप्रथम त सुस्मिताजी यो परिवर्तन खबरलाई धन्यवाद दिन चाहन्छु र हाम्रो टेक्निसियन सरलाई पनि धन्यवाद दिन चाहन्छु र हाम्रो सन्तोषजी सम्पूर्ण दर्शकहरूलाई धन्यवाद दिँदै म प्रक्रियाहरूलाई अगाडि बढाउन चाहन्छु केही कुराहरू। र म कमेडी पाराले पनि गर्छु, केही मात्रामा भए पनि डान्स पनि गर्छु। हजुरले देख्नु भएको छ हैन? कुनै कुरामा सफल हुँला, कुनै कुरामा विफल हुँला, त्यो आफ्नो ठाउँमा छ। तर पनि निरन्तरता नै दिन्छु मैले। 17-18 वर्ष भयो अहिले यो साङ्गीतिक क्षेत्रमा लागेको र मैले माया प्रीतिका गीतहरू पनि गरेको गीतहरू राम्रै चलेका छन् हैन? लय शब्द विशेष गरी मेरो लय शब्द हो, पछ्याउन समयमा मैले गाइरहेको छु। र राष्ट्रभक्त जुन गीत भन्नुभयो त्यो त म अत्याधिक राष्ट्रियता सम्बन्धी हाम्रो देश सानो होला तर राष्ट्रियता सानो कहिल्यै हुँदैन। मलाई कस्तो लाग्छ भनेपछि कुनै पनि बरु मलाई गाली गरे म त्यो सहन सक्छु तर मेरो देशलाई गाली गरे भने म त्यो सहन सक्दैन। यस्तो भाव मलाई पहिल्यैदेखि नै जाग्छ। भनौँ न धेरै तपाईँको यो कमेडी अथवा माया प्रेमका गीतहरू भन्दा पनि त्यतापट्टि त्यो गीतहरू बढी देखेको कारणले गर्दाखेरि मैले सोधेँ। सन्तोषजीपट्टि लाग्न चाहन्छु। भनौँ न लगभग कति वर्ष अगाडिदेखि चाहिँ यो क्षेत्रमा आबद्ध हुनुहुन्छ तपाईँ? अनौपचारिक रूपमा प्रवेशिका परीक्षासँगै 2062 सालबाट काठमाडौँ छिरेसँगै लागेको हुँ र औपचारिक रूपमा 2065-66बाट चाहिँ मैले अनौपचारिक रूपमा गीतहरू रेकर्डिङ गराएर साङ्गीतिक क्षेत्रमा नै मेला महोत्सवदेखि लिएर रेकर्डिङ गीतहरू, अन्य गीतहरू लगायत
अरूको एल्बमका गीतहरू अग्रज अनुज कलाकारहरूको गीतमा पनि आवाज भर्दै भर्दै यहाँसम्म आएको हुँ। भनौँ न त्यति बेला भनौँ न 10-15 वर्षकै कुरा अगाडि नै कुराको रहेछ होइन, 10-15 वर्ष अगाडिको कुरा रहेछ। अहिले धेरै समय भइसक्यो, त्यो समय र अहिलेमा धेरै चेन्ज आइसक्यो नि त। त्यति बेलाको गीत सङ्गीत, त्यति बेला एउटा कलाकार बन्छु भन्ने इच्छा मनमा, भनौँ न अझै पनि कलाकार बन्छु भन्ने मान्छेहरू राम्रो प्लेटफर्म नपाएर चाहिँ पछाडि हुनुहुन्छ नि। त्यति बेला त अहिले त मिडियाहरू छ होइन, धेरै साथ सपोर्ट पाइन्छ, सजिलो छ। त्यति बेला त अलिक गाह्रै थियो होला होइन, त्यति बेलाको सङ्घर्ष, आफूले कलाकारितामा प्रवेश गर्दाखेरि दुःख भनौँ न, ती अनुभवहरू अलिकति सुनाइदिनुहोस्, कस्तो थियो त्यति बेलाको माहौल चाहिँ? अत्यन्तै स्मरणीय प्रश्न गरौँ, यहाँलाई मुरी धन्यवाद छ र उच्च सम्मान पनि छ। अत्यन्तै कठिन परिस्थिति त्यो बेलाको अवस्थामा, अडियोको क्यासेट जमानामा फोटो बेच्नु चलन थियो। अग्रज कलाकारज्यूहरू हुनुहुन्छ, उहाँहरूको हाम्रो आफैमा कलाकला भएर पनि उहाँहरूको आवाज मिसाउनु पर्ने, उहाँहरूको स्वर बिग्राउनु पर्ने, हामी चाहिँ जहिले पछाडि नै नाम चलाउन रहन पर्ने। हामीले क्रिएसन गरेका लेखेका गीतहरू, हामीले सङ्गीत गरेका गीतहरू चाहिँ अग्रज कलाकारहरूलाई त्यति बेला पनि दिनुपर्ने अवस्था, एउटा अत्यन्तै विडम्बना अवस्था थियो त्यतिखेर। म आफू पनि गाएर स्टुडियोमा गीत गाउँदा गाउँदै त्यो स्वर भएन, तपाईँको स्वरले काम गरेन, चलेको कलाकारको फलानुको स्वर हाल्न पर्यो, गीत राम्रो हुन्छ, उत्कृष्ट हुन्छ, बजारमा ल्याउनलाई भन्दाखेरि त्यतिखेरको पीडादायी घटना। एउटा क्यासेटमा फोटो हेरेर क्यासेटका चलनहरू, अडियो जुन चक्का क्यासेटमा टेप रेकर्डरमा हालेर बिक्ने चलन थियो, त्यसले गर्दा अलिकति पीडादायी अवस्था। र अहिलेको परिस्थिति हेर्दा त अत्यन्तै सजिलो हो, किनभने अनलाइन मिडियाहरू हुनुहुन्छ, लगायत सामाजिक सञ्जाल लगायत धेरै साथीहरू हुनुहुन्छ, नजिकै साथीहरू। अहिले त सजिलो छ, एउटा प्रतिभा भयो भने एउटा अनलाइन मिडियामा अथवा एउटा कुनै पनि सामाजिक सञ्जालमा गएर त्यहाँ गीत गाए पछाडि, आफ्नो प्रफुल्लन, आफ्नो प्रतिभा देखाए पछाडि, त्यो भाइरल भए पछाडि त त्यो गायिकालाई या त्यो प्रतिभालाई अड्याउन कुनै गाह्रै छैन। तर त्यो बेलाको कठिन परिस्थिति, अत्यन्तै वियोगान्त परिस्थिति थियो। त्यो बेलामा धेरै दुःख कष्ट, अत्यन्तै पीडादायक क्षण भोगेर यहाँसम्म आएको हौँ। भीम दाइ, अझ तपाईँभन्दा पनि अग्रज हुनुहुन्छ होइन, तपाईँले त अझ बढी अनुभव छ तपाईँसँग चाहिँ। तपाईँको तुलनामा चाहिँ भनौँ न त्यो बेलाको पनि अलिकति सुनाइदिनुहोस् न तपाईँको अनुभव। त्यति बेला र अहिलेको परिस्थितिमा धेरै फरक छ छन चाहिँ। त्यति बेला अडियोको जमाना थियो र अहिले चाहिँ डिजिटल प्रविधि छ, जुन युट्युबको जमाना पनि छ होइन। सबै कुरा गाह्रो त त्यति बेला पनि गाह्रो नै थियो, अहिले झनै गाह्रो पनि छ, एक अर्थले सजिलो पनि छ। त्यति बेला पनि अडियो मार्केटमा गइसकेपछि अडियोबाट जुन डिलर भन्ने सिस्टम हुन्छ, डिलरबाट पैसा पेमेन्ट कहिले आउने, के गर्ने भने जति सजिलो त थिएन। अहिले त बरु युट्युबमा कति गयो, नेटमा टक्क देखाइहाल्छ कुन कम्पनीबाट गएको छ, कुन युट्युब च्यानलबाट गयो, गुगलले उसै नाममा पठाइदिइहाल्छ होइन। त्यसबाट हो कमाइ त अब पहिलाको जतिको कमाइ चाहिँ अहिले खासै होइन नै यथार्थमा भन्नुपर्दा, तर पनि राम्रो गर्न सक्ने मान्छेलाई अहिले पनि राम्रो छ नै। भनौँ न पहिलादेखि अहिलेसम्म, त्यति बेलादेखि कलाकारिता क्षेत्रमा लागे पश्चात तपाईँले अहिलेसम्म कतिवटा गीत गाउनुभयो? मैले गाएको चाहिँ लगभग 15-16वटा होला। लय तथा शब्द सङ्कलन त मैले लगभग 300 भन्दा बढी गरिसकेँ। तपाईँलाई आफ्नो अनुभवमा, मलाई चाहिँ यो कलाकारितामा लाग्दै गर्दाखेरि चाहिँ भीम कुसारी भनेर चिनाउने एउटा आइडेन्टिटी दिने गीत चाहिँ कुन हो जस्तो लाग्छ? मैले लय तथा शब्द सङ्कलन गरेको अत्याधिक चलेको, मैले त्यो सोचेको पनि थिएन त्यति होइन। जुन गीत मैले सपनामा नै सङ्कलन गरेको गीत हो, पल्लो घरे साइला दाई साह्रै नै सतायो, हाम्रो घरको काँक्रो चोरेर भन्ने। अब गाउँघरमा सानो छँदाखेरि काँक्रो चोर्ने त्यो सिस्टम छ नै, त्यस्तै आधारले गरिएको गीत हो, कमेडी पाराले। जुन गीतमा आवाज अब खुमन भाइ र मन्जु गुरुङले गाउनुभएको, शिवहरि पौडेल दाईले अभिनय गर्नुभएको छ, अनि निरु खड्काजीले खेल्नुभएको छ होइन। अनि त्यस्तै त्यही गीत नै हो मलाई एकदमै लय शब्दमा माथि उचाइमा पुर्याएको। र साथसाथै अन्य गीतहरू पनि लगभग 8-10वटा गीत त मेरो राम्रै चलेका गीत हुन्। केही गीतहरू त अब कतिपय मार्केटमा आए, कतिपय आएनन्, त्यो आफ्नो ठाउँमा छ। तर सङ्घर्षको पिरियडमा अत्याधिक सङ्घर्ष गरेको मान्छे पनि हो, अहिले पनि गर्दैछु। र म जुन दिन म यो कला क्षेत्रबाट हार खान्छु त्यो दिन म झोला बोकेर घरमै जान्छु, तर म पछि हट्दैन जे काम गर्दाखेरि पनि। आफ्नो लगाव त्यति छ भनौँ न, रहर एउटा होइन यो क्षेत्रमा आफ्नो सङ्घर्षले गर्दाखेरि। हुन्छ, अलि त्यो हजुरले भन्नुभएको गीत सुन मैले चाहिँ। पल्ला गरे साइला दाई भन्ने। चोड्यौ काँक्रो चुडा ल्याउँछाल पानी, इज्जतैको राखेन ख्याल पनि, कता जम्खै बासै छोडेर
पल्ला गरे साइला दाई साह्रै नै सतायौ हाम्रो घरको काँक्रो छोडेर छोडा ल्याउँछाल पनि इज्जतैको राखेनौ ख्याल पनि कता जाम खै बासै छोडेर पल्ला गरे साइला दाई साह्रै नै सतायौ हाम्रो घरको काँक्रो छोडेर पल्ला गरे साइला दाई साह्रै नै सतायौ हाम्रो घरको काँक्रो छोडेर। अलि ठट्यौली पाराको गीत रहेछ हजुर हजुर एकना भण्डारीजीले शब्द गर्नुभएको मेरो लय थेगो थिम चाहिँ मेरो अनि खुमन भाइले र मन्जु गुरुङले गाएको एकनाथ सरको शब्द सङ्कलन हो जुन गीतलाई नन्दु शिरीष दाईको कम्पनी उत्तर गङ्गाबाट बजारमा आएको गीत हो। भनौँ न तपाईँ आफूलाई गायक भनेर चिनाउनु भन्दा पनि धेरै मान्छे शब्द सङ्गीत गर्नु हुँदो रहेछ किन शब्द सङ्गीत सँगसँगै आफ्नो पनि स्वर दिउँ होइन भन्ने खालको चाहिँ लाग्दैन धेरै मान्छे शब्द पछिल्लो समय त अहिले आफूले पनि गाइरहेको छु तर सबै गीतहरू मैले नै गाउनुपर्छ भन्ने धारणा मेरो होइन। हुन्छ सन्तोषजीसँग कुरा गर्न चाहेँ मैले तपाईँको पनि भनौँ न तपाईँ पनि लगभग उहाँभन्दा 3-4 वर्ष पछाडि मात्रै यो क्षेत्रमा लाग्नु भएको रहेछ धेरैको डिस्टेन्स रहेनछ तपाईँहरू यो क्षेत्रमा लाग्नुको होइन। तपाईँले चाहिँ सुरुमा गाउनु भएको गीत अथवा तपाईँलाई चाहिँ सन्तोष दवाडी भनेर चिनाउने खालको गीत चाहिँ कुन थियो? सुरुवाती पिरियडमा गाएको गीत चाहिँ मैले दुःखी दिलको घाउ भन्ने गीत हो एउटा सेन्टिमेन्टल गीत थियो मैले आवाज भरेको थिएँ। अडियो साउन्ड इन्डस्ट्रीले त्यतिखेर हाम्रो दिपक परिकोटी दाई हुनुहुन्थ्यो उहाँको सहयोगमा लोकतारा छनौट भएको त्यतिखेर गाएको हो र पछाडि समयको अनुकूल अनवरत सँगसँगै त्यो पछाडिको पिरियडमा मैले गाएका गीतहरू चाहिँ अनवरत आए बजारमा मैले अरू साथीहरूको गीतहरू पनि गाएँ आफ्नो क्रिएसन पनि गाएँ र सन्तोष दवाडीले पनि गीत गाउँछ है यसको स्वर पनि सुन्न लायक छ मेला महोत्सवमा यति रुचाइदिएर सन्तोष दवाडी पनि गीत गाउने एउटा गायक हो भनेर चिनाउनु सफल एउटा लाउनै छाड्यो फुली भन्ने गीत थियो। मेरो प्रिय मित्र हुनुहुन्छ सञ्चारकर्मी अहिले जो परदेशमा रहेर पनि गीत सङ्गीतलाई अत्यन्तै माया गर्नुहुन्छ हरिदुलालले शब्द कोर्नु भएको थियो म आफूले सङ्गीत गरेको पम्फा गणेर र मैले आवाज दिएको गीत थियो लाउनै छाड्यो फुली भन्ने गीत जसले चाहिँ सन्तोष दवाडीलाई सन्तोष दवाडी भनेर चिनाउन सफल भएको गीत थियो। चर्चित गीत थियो हैन त्यो समयको युट्युबमा पनि अत्यन्तै हेरिएको गीत र मेलामा सबै पनि अत्यन्तै रुचाइएको गीत हो यो मतलब कार्यक्रममा अहिले यो कोरोनाको कहरले गर्दा अत्यन्तै अहिले देशको स्थिति डामाडोल परिस्थिति छ नत्र स्टेज प्रोग्रामको हिसाबले पनि मलाई रुचाइएको गीत र म आफू स्वयं पनि स्टेजको हिसाबले रुचाइएको मान्छे हो। हुन्छ यो गीत सुनौँ अवश्य पनि। टाइट पाइट हिल जुत्ता पाउमा डुल्छेउ सहर फर्किन्नौ घर गाउँमा भइछेउ आजकल ठुली तिमीले लाउनै छाड्यौ फुली गाउँघर छोडी सहरमा हिँड्दै रहेछौ डुली ओ गाउँघर छोडी सहरमा हिँड्दै रहेछौ डुली। निकै नै चर्चित गीत होइन यो त हामीले सुनेको तपाईँले अहिले गाउँदाखेरि याद आयो त्यो समयमा हामीले पनि सुन्थ्यौँ कि यो गीत भनौँ न कलेज पढ्ने समय अथवा मेलापातमा धेरै गुन्जिन्थ्यो यो गीत होइन यति चर्चित गीत गाउनु भएको रहेछ तर पनि पछिल्लो समय चाहिँ अलिकति तपाईँ भनौँ न मिडियाबाट पर बस्नुभयो अथवा गीत सङ्गीत त्यति बजारमा नआएर हो होइन त्यो गीत पश्चात चाहिँ त्यति सन्तोष दवाडीलाई चाहिँ देख्न सकिएन नि त गीत सङ्गीतमा देख्न नसकेको त्यो पछाडि सन्तोष दवाडी मेरिया क्षेत्रबाटै हराएको त होइन त्यो पछाडि पनि मेरो एउटा मनका कुरा भन्न मन लाग्छ जोसुकैले जेसुकै भने नि म त तिम्रै बन्न मन लाग्छ भन्ने गीत सम्झेर म रुनी लगायत ती पछाडिका गीतहरू पनि बजारमा आएका राम्रो भ्युअर्स पाएका मेला महोत्सवमा रुचाएका गीत त्यो पछाडि पनि मैले दर्जनभन्दा बढी गीतहरूमा आवाज दिएको हुँ तर त्यति नोटिस हुन नसकेको चाहिँ यो पक्कै पनि हो र सन्तोष दवाडी यता कता मिडिया क्षेत्रबाट त्यो गीत लाउनै छाड्यो फुली गाए पछाडि चाहिँ मिडियाबाट नि हराएको सन्तोष दवाडी इन्डस्ट्रीमै नरहेको चाहिँ होइन अलिकति अघि नै भनिसकेँ मैले कोरोनाको कहरभन्दा अगाडि चाहिँ फाउन चैतभन्दा अगाडि चाहिँ मेला महोत्सवमा म धेरै अत्यन्तै बढी मेला महोत्सवमा हिँड्ने कलाकारमा पर्छु र त्यो मेला महोत्सवमा हिँड्ने हिसाबले मैले अलिकति यतापट्टिको रेकर्डिङलाई कामलाई चाहिँ अलिकति कम समय त्यति दिन नपाएको कारणले म मिडिया क्षेत्रबाट अलिकति कम टाढा रह्यो कि भन्ने हिसाबले अहिले फेरि पनि हजुरहरूको मायाले आशीर्वादले हजुर जस्तो एउटा कुशल सञ्चारकर्मीको हिसाबले पनि पछिल्लो क्रममा चाहिँ अपडेट हुन लागिरहेको छु। तपाईँ अझ लाइभ दोहोरीमा पनि बढी जम्नुहुन्छ होइन धेरै जसो कलाकारहरू लाइभ दोहोरीबाटै चाहिँ कलाकारिता क्षेत्रमा प्रवेश गर्नुहुन्छ तपाईँलाई चाहिँ लाइभ दोहोरी गाउँदाखेरि अथवा यो रेकर्डेड गीत गाउँदाखेरि चाहिँ दुईटाको अनुपातमा चाहिँ कुन चाहिँ बेटर लाग्छ सहज लाग्छ कलाकार भएको हिसाबले? कलाकारिताको हिसाबले रेकर्डिङ पनि
लेखेर गाउँदा रेकर्डिङको त्यो मिठास गीतमा गाउँदा त्यसको पहिचान, त्यसको स्वाद, त्यसको मिठास त छुट्टै हुन्छ स्टुडियोभित्र बसेर गाउँदाखेरि। तर पनि लाइभमा चाहिँ सवाल जवाब प्रत्यक्ष रूपमा हजुर अगाडि हुनुभयो, मेरो अगाडि प्रत्यक्ष रूपमा सवाल जवाब खेल्दा चाहिँ त्यसको मिठास, लोक संस्कृति एउटा बचत, लोक संस्कृतिको एउटा परम्परा चाहिँ छुट्टै मजा, छुट्टै एउटा पहिचान मान्छेलाई अगाडि रहेका मान्छेहरू, नजिकै हुनुभएका दर्शक महानुभावहरूलाई पनि अब के भन्ला है यसले, यो गीत गाए पछाडि अब के आउला भन्ने त्यो आफूलाई उत्साह र प्रत्यक्ष जोरीमा त मिठास त रेकर्डिङमा पक्कै पनि हुँदैन। र रेकर्डिङका गीतहरू सुन्दाखेरि अत्यन्तै पीडादायी आवाज हुने, मिठा खाले एउटा सन्देश बोकेका गीतहरू होस् या मायाप्रतिका सुन्दा मजा लाग्ने रेकर्डिङ गीतहरू हुन्। त प्रत्यक्ष रमाइलोको लागि, सुन्न हेर्नको लागि चाहिँ लाइभ दोहोरी नै मजा हुन्। भीम दाइलाई के लाग्छ? मलाई पनि उहाँले भने जस्तै लाइभ भनेको लाइभ नै हुन्छ होइन, किनकि मजाले जवाको सवाल दिने अर्थमा त्यो नै हो। तर रेकर्डिङमा अब कतिपय कमी कमजोरीहरूलाई अन्त्य गर्न पाइयो। अब रेकर्डिङ भोकल भनेपछि राम्रो नै हुन्छ त्यसमा। फेरि तपाईँ एउटा शब्द सर्जक भएको हिसाबले पनि हामीले अरू तपाईँको अन्तर्वार्ता हेर्दाखेरि पनि तपाईँले भनेका कुरा सुन्न सक्छौँ। मैले धेरै कलाकारहरू स्थापित गरेँ भन्ने खालका कुरा गर्नुभएको थियो। त्यो भएको हिसाबले चाहिँ तपाईँले यो क्षेत्रमा लागे पश्चात चाहिँ भनौँ न आफ्नो योगदानबाट, सहयोग सहायताले चाहिँ कतिजना कलाकारहरूलाई भनौँ न स्थापित गरेँ भन्नुभयो। त्यो आफ्नो लिङ्क थियो तपाईँ? यस्तो हो, मैले माथि ल्याएँ भनेर मैले बोकेरै ल्याएको चाहिँ होइन नै पक्कै होइन। तर अब उचालेको कुकुरले त कहिल्यै मृग मार्दैन, त्यो ठिक हो। उहाँहरूमा पनि केही क्षमता देखेरै हो। जस्तै हाम्रो सन्तोषजीलाई पनि मैले गाउन दिएको छु, जवानले मन पागल भएको छ भन्ने राम्रो अबको सम्भावित स्वर भएको मान्छे हो। नोटिस हुने गीत नपाएरै हो, तर त्यो नोटिस हुने गीत थियो। सानो कमजोरीले गर्दाखेरि त्यो गीत पछाडि नै पऱ्यो, त्यो ठिक हो। जवानले मन पागल भन्ने यो गीत त धेरै राम्रो गीत हो भनेर मान्छेले प्रशंसा पनि गर्छन्। त्यस्तै मैले 5-7 जना कलाकारहरूलाई गायक, गायिका, मोडल, निर्देशक होइन लगायत मैले उहाँलाई सबै कुरा मैले नै उचालेर ल्याएको चाहिँ म भन्दिनँ। उहाँहरूमा पनि क्षमता हुँदाखेरि मैले चाहिँ साथ सपोर्ट चाहिँ गरेको मान्छे 5-7 जना कलाकारहरू हुनुहुन्छ नै। अलिकति मैले सन्दर्भ जोड्न चाहेँ होइन, तपाईँको लिङ्कबाट तपाईँको साथ सपोर्टमा आउनु भएको कलाकारहरू भनौँ न, तपाईँले जस्तै खुमन अधिकारी पनि भन्नुभएको थियो, अन्य कलाकारहरूको पनि नाम लिनुभएको छ नि, उहाँहरू चाहिँ अलि अगाडि नै हुनुहुन्छ नि त होइन? होइन, मैले साथ सपोर्ट गरेका भाइ बहिनीहरू जस्तै उहाँहरूले पनि मलाई गर्नुभएको छ फेरि आफ्नो ठाउँमा। मैले एक्लै गरेको छु म भन्दिनँ। जस्तै हाम्रो खुमन भाइ, किरण भाइले सुरुमा गीत गरेको बिचैमा खुकुरीको धार सुरुवातमा 2063 सालमा मैसँग नै हो, अहिले राम्रो चर्चामा हुनुहुन्छ। अनि म र होम धिताल सर, मैले होम सरलाई सपोर्ट गरेँ, होम सरले मलाई सपोर्ट गर्नुभयो, धिताल फिल्म होइन। अनि जस्तै धेरै गीतहरू भइरहेको छ। अनि त्यस्तै रन्जिता बहिनीलाई पनि तिमी बागलुङमै पर्वत बटौलीमा भेट, जाने भइयो तुलसीपुर रुकुमकोट, तिमी जान्छौ कोलपुर भाइ धनगढी भेटौँला सुर्खेत भन्नेमा म डान्समा अभिनय उहाँले नै गर्नुभएको छ होइन। जुन गीत जोरसँग फुकेर भन्दा पनि अगाडि हो, नदिएको होइन। अब धेरै 5-7 जना कलाकारहरू हुनुहुन्छ। उहाँहरूले अब सम्झिने नसम्झिने आफ्नो ठाउँमा छ, सम्झि पनि रहनु भएको छ। उहाँहरूले सम्झिनु भएको छैन भनेर सम्झिनु भयो भन्दैमा उहाँहरूले नै मलाई डोर्याएर हिँड्नुपर्छ भन्ने त छैन नै। तर परिस्थिति परे बेला उहाँहरूले जोस् राम्रै कुरा गर्नुहुन्छ। अब बाहिर राम्रो कुरा गर्नुहुन्छ, नराम्रो कुरा गर्नुहुन्छ, त्यतातिर म फेरि जान्न। अरूको कुरा काट्ने मान्छे म पहिल्यैदेखि पनि होइन क्या। किनभने अरूको कुरा काट्दाखेरि आफू जहाँको त्यहीँ भइन्छ। अरू यसले मेरो कुरा काट्यो, यसको सँग म केही गरेर देखाउँछु भन्छ, ऊ जन्माथि पुग्छ। आफू जहाँको त्यहीँ भइन्छ। बरु ठिकै गऱ्यो भने भयङ्कर राम्रो भनिदिन्छ, ऊ मक्ख परि बसिरहन्छ, आफू प्रगति गर्ने हो। बरु अहिले पछिल्लो समयको गीत सङ्गीतको पनि कुरा गरौँ। तपाईँ दुवैजना दोहोरी कलाकार हुनुहुन्छ होइन। पछिल्लो समय बजारमा धेरै गीत आउँछन् पहिलाको तुलनामा होइन। मानौ अहिले तिज नजिकै छ, तिजकै सान्दर्भिक कुरा गरौँ, तिजका गीतहरू धेरै बजारमा आउँछन्, ट्रेन्डिङमा आउँछन्, भाइरल हुन्छन्, गायक गायिका चर्चित हुनुहुन्छ नि त। तर मौलिक खालका गीतहरू भनौँ न, पहिला तपाईँहरूको समयमा गाउने खालका जस्ता गीतहरू अहिले आउँदैनन्। यस्तो भाइरललाई हजुरले कसरी भन्नुहुन्छ? म भाइरललाई भयङ्कर चर्चित भए मान्दैन। 3 महिना भाइरल हुन्छ, 6 महिनामा टर्च लगाउनु पर्ने स्थिति आउँछ नि उहाँहरूलाई। 6 महिना भाइरल हुनुहुन्छ, 1 वर्षमा खोज्नुपर्ने स्थिति आउँछ। त
तर गीतै चलाउन सक्यो भने त्यो चाहिँ राम्रो कुरा हो होइन। जस्तै सङ्घर्ष गरेर जुन मान्छे स्थापित हुन्छ, गायक होस्, गायिका होस्, सर्जक होस्, मोडल होस्, सङ्घर्ष गरेर 5-10 वर्ष 10-20 वर्ष लगाएर जो मान्छे स्थापित हुन्छ त्यो मान्छे कम्तीमा केही नटिकेको 5 वर्ष ऊ मार्केटमा ढुक्क भएर बस्छ। जो मान्छे भाइरल हुन्छ त्यो भाइरल भएको मान्छे 6 महिनादेखि 1 वर्षभित्रमा त्यो कता गयो भन्ने थाहा हुँदैन। त्यो भाइरल त भाइरलकै कुरा गर्ने हो भने त एउटा मान्छे नाङ्गै हिँड्यो भने पनि भाइरल हुन्छ, तर त्यो क्षमतालाई त्यो क्षमता होइन नि त। र गीत सङ्गीतबाट भाइरल भएको चाहिँ राम्रै हो फेरि, तर राम्रो गरेर भाइरल हुन्छ भने त्यो ठिक हो, नराम्रो गरेर भाइरल हुनु त्यसलाई चाहिँ म मान्दिनँ फेरि। त्यसकारण हामीहरू भनेको म फेरि भाइरलतिर मात्र जान खोज्थेँ भने म पहिल्यै पनि भइसक्थेँ। किन भनेपछि कमेडी पारा गरिन्छ त्यही किसिमको समाजमा नपच्ने टाइपको मैले काम गरिदिएँ भने त भाइरल भइहाल्छु, तर त्यसरी मलाई आफ्नो इज्जत गुमाउनु छैन के। मैले के हो भने लोक संस्कृति अहिले मान्छेले पहिला र अहिलेकोमा डिफ्रेन्ट खोज्ने हो भने फेरि समय पहिलेकै परिस्थितिमा आइसकेको छ। हजुरले कसरी हेर्नुहुन्छ भने जस्तै सालको बाद लालुमाई हेर्नुहोस्, पिँडालु हेर्नुहोस् होइन, त्यस पछाडि अहिलेका अरू गीतहरू हेर्नुहोस्, ती गीतहरूको म्युजिक मात्र अलिक फ्युजन अलिक किन पहिला ट्याङ थियो भने अहिले झुमझुम एकदम नाच्न मिल्ने खालको छ। तर लय भन्ने हो भने सानो 10 वर्षले 10 वर्षको बच्चाले पनि गाउन सक्ने खालको गीतहरू छन्। ती भनेको त टिपिकल नै हो होइन। जस्तै मान्छेले हजुरले कस्तो भन्छ आधुनिक गीत चल्यो, पप गीत चल्यो, चलचित्र चल्यो भनेर भन्छन् नि, तर म के भन्छु भने लोकगीत चल्या थियो। आधुनिक पनि होइन, चलचित्र पनि होइन, लोकगीत हो। सारेगामा पदनिसा सानी धपमा गरेसा जे भए पनि जस्तै 12वटा स्वरमा शुद्ध स्वर 7वटा हुन्छ भने विकृत स्वर 5वटा हुन्छ, 7-5 12वटा स्वर हुन्छ भने त्यही 12वटा स्वरबाट बनेको सारेगामा हो। त्यो सारेगामा भनेको लोकगीत लोकदोहोरी हो। त्यही लोकदोहोरीको माटो भने हाम्रो नेपालको परिचय विश्वमा जाँदाखेरि हामीलाई आधुनिक गीत भनेर परिचय दिँदैन विश्वले, लोकगीतलाई नै दिने हो। हाम्रो लोकगीत भनेको कस्तो भने उकाली ओह्राली भन्ज्याङ चौतारी सुख दुःख मेला पात होइन, बिछोड मिलन हरेक कुरालाई एउटा प्रतिनिधित्व गर्छ लोकगीतले। भनेपछि लोकगीत नै नेपालको परिचय हो। अरू गीतहरू पनि छ, त्यही लोकगीतबाट बनेका हुन्। आधुनिक पप चलचित्र सबै गीतहरू त्यही लोकगीत मार्फत। यही हाम्रो नेपालको माटो। लोक भनेको एउटा लोकल शब्द हो कि मलाई त्यस्तो लाग्छ। अलिकति विकृति पनि आए जस्तो लाग्छ कि लाग्दैन पछिल्लो समयको गीत सङ्गीत हेर्दाखेरि तपाईँलाई? यस्तो हो, विकृति त केही मात्रामा आएकै छ, तर विकृति नै ल्याउन खोज्ने भनेको अलिकति क्षमतै नभएले हो। ऊ चल्न सक्दैन, जसरी भए पनि भाइरल हुनु छ। क्षमता भएको मान्छे त 10 वर्ष भित्रमा हिँड्न होला, 20 वर्षमा होला, एक दिन अवश्य हुन्छ क्या ऊ। त्यो भएर हुन्छ। सन्तोषजीसँग कुरा गरेँ, उहाँले पनि धेरै गीतमा आवाज दिनुभएको छ, 40वटा भन्दा बढी गीतमा आवाज दिइसक्नु भएको छ होइन हजुर? हजुर। भने नि कलाकार भने पछाडि हाम्रो समाजमा एउटा मानसिकता छ कि कलाकारिता भनेपछि अलि नराम्रो दृष्टिकोणले हेरिन्छ अझै पनि होइन। अवश्य नि पछिल्लो समय सुधार भएको छ, बुझ्नु भएको छ, होइन रहेछ भन्ने पनि धेरै हुनुहुन्छ, तर पनि अलिकति यो मानसिकता अझै पनि छँदै नै छ। तपाईँलाई भनौँ न, तपाईँ कलाकारितामा लाग्न खोज्दाखेरि सुरुमा घर परिवारबाट कस्तो प्रतिक्रिया पाउनुभयो? किनकि कलाकारिता भने पछाडि बिग्रिन्छ भन्ने खालको, यो उत्तिकै रमाइलो मात्र हो एउटा पाटो भन्ने खालको जस्तो लाग्छ नि अझै पनि। त्यो हिसाबले चाहिँ तपाईँ जब कलाकारितामा लाग्न आफ्नो रुचि होइन थियो त्यति बेला घर परिवारबाट चाहिँ कस्तो सपोर्ट पाउनु भएको थियो, कस्तो प्रतिक्रिया पाउनुभयो? अवश्य नै गीत सङ्गीत भन्ने बित्तिकै अझै पनि कुना कन्दरा गाउँ पाखारमा त्यो दूर दराजमा चाहिँ अझै पनि गीत गाउने मान्छे पनि मान्छे हो र भन्ने अलिकति पुरानो परम्परा के छ भने तैँले पनि गीत गाउनु हुन्छ र भन्ने कतिपय लेडिजहरूलाई त अझ छोरी मान्छे भएर गीत गाउने यो त विकृति हो, गीत गाउँदै गाउँदै तलमाथि हुन्छ मान्छे बिग्रिन्छ, यसले गर्दा मान्छेलाई अहिले नराम्रो प्रवृत्तिपट्टि लान्छ भन्ने दूर दराजमा अझै पनि गाउँठाउँमा छ नै। त्यो अवश्य नै राम्रो कुरा उठाउनु भयो यहाँले। र मलाई पनि त्यो सन्दर्भमा बुवाले चाहिँ अझै पनि आजकै दिनसम्म पनि लकडाउनमा म बोका गाउँमा घरमा बस्नुन्जेल पनि बुवाले चाहिँ गीत सङ्गीत त्यति राम्रो छैन, तैँले किन गाइरहन्छस्, किन हेर्नुहुन्छ भन्नुहुन्छ बुवाले चाहिँ। त्यति अहिले पनि मन पर्दैन, हिजो आजको समयमा पनि। तर मम्मीहरूले, मेरो दिदीहरूले, दाइहरूले चाहिँ म पहिले सानैदेखि बाल कार्यक्रममा गाउँका ती साना गतिविधिहरूमा, साना तालिमहरूमा, कार्यक्रमहरूमा जुन हुन्छ नि गाउँघरका स्कुलका नोटिस भएका सामान्य बाल
बाल दिवसको बाल कार्यक्रममा चाहिँ म सानैदेखि गाउनु भएर तैँले गाउनुपर्छ, सन्तोष दगडी भने राम्रो प्रतिभा हो, यो एउटा बालक गाउनुपर्छ भनेर म 4 कक्षा पढ्दैथिएँ नि। त्यतिखेर पनि म प्रथम भएर त्यतिखेर पनि कापी अनि केही मात्रामा आर्थिक कुराहरू पनि मैले त्यतिखेर पनि पाएको थिएँ, जितेको थिएँ पहिला दोस्रो भएर। त्यतिखेरको स्थिति पनि थियो भने घर परिवारमा मैले भने त बुवालाई त्यति मन पर्दैन गीत सङ्गीत मेरो अझै पनि, मम्मीलाई अत्यन्तै मनपर्छ। मैले गाएपछि हिजो आज पनि अझै पनि गाएँ भने लकडाउन पनि रमाइलो गरेँ। मैले अस्तिको इन्टरभ्यूमा पनि भनेको थिएँ मैले रुनु हुने उहाँले चाहिँ मैले गीत गाएँ भने खुसीले रुनी क्या, रमाइलो मानेर रुनी छोराले गीत गायो भनेर त्यो अवस्था थियो। र दिदीहरूको साथ सपोर्ट दाइहरूको साथ सपोर्टले गर्दाखेरि त्यति असिलो महसुस त भएन, तर पनि अझै पनि त्यस्तो प्रवृत्ति त छ नै गाउँघरमा। यो चाहिँ किन होला भनौँ न, तपाईँ त कलाकारिता, तपाईँ दुवैजना कलाकारितामा हुनुहुन्छ, वास्तवमा चाहिँ के छ कलाकारितालाई नराम्रो त मानिन्छ, तर तपाईँहरू अनुभव यो 15-16 वर्षदेखि यही क्षेत्रमा हुनुहुन्छ नि त, कस्तो छ कलाकारिताको क्षेत्र चाहिँ कस्तो छ अलिकति भनिदिनुहोस्। कलाकारिता क्षेत्र बुझ्न सक्ने, अलिकति दिमाग लगाउने, अलिकति मान्छेको बुझाइ नै ठुलो कुरा हो। कुन कुरालाई मान्छेले कुन रूपले कसरी बुझ्छ भन्ने कुरा हो। तपाईँले कुनै पनि कुरालाई तपाईँले पोजिटिभ रूपले बुझिदिनु भयो त्यो कुरा मान्छेको भनिन्छ म त के राम्रो छोरो मायाको हेराइरहनु, फुलको आँखामा फुलै संसार भने जस्तै हो। कसले कति बुझ्छ भन्ने कुरा हो। उसले गाउँघरमै पनि अझै पनि नेट इन्टरनेट टेलिभिजनका कुराहरू हुन्छन्, सञ्चार माध्यमका कुरा हुन्छन्, अनलाइन हामी भन्छौँ अहिले यो सहर बजारमा अनलाइनहरू भन्छन्, कतिपय गाउँघरमा अहिले पनि टेलिभिजन पुगिरहेको छैन। रेडियोहरू सुन्ने श्रोताहरू अझै पनि गाउँमा बस्ती बस्तीमा हुनुहुन्छ। उहाँहरूलाई त त्यो चेतना छैन नि त, दिमागमा उहाँहरूको त पुगिसकेन नि त, त्यो जनचेतना नभएको नपुगेको कारणले गर्दा लोकगीतलाई हेर्ने मानिस अलिकति दूर दराजमा चाहिँ अलिकति कमै छ अहिले पनि। तर पनि विकास हुनुपर्छ, हामी विकसित मुलुक हो यो, विकास हुनुपर्छ नयाँ नयाँ टेक्नोलोजीमा। देश मात्रै नभएर विश्व कहाँदेखि कहाँ पुगिसक्यो टेक्नोलोजीमा अगाडि बढ्नुपर्छ भन्ने मान्यता चाहिँ हाम्रो पिँढीले राख्छौँ। र अघिल्लो पिँढीमा त दूर दराजमा रहेर पुरानै संस्कारमा हिँड्ने, पुरानै संस्कृतिमा हिँड्ने त हुनुहुन्छ पनि। र लोकगीतलाई बुझ्न सक्यो भने नेपाली लोकगीत, नेपाली माटोले बोकेको गीत, नेपाली आमा हो लोकगीत भनेको, सुखको साथी दुःखको साथी। तपाईँ पीडामा हुनुहुन्छ लोकगीत सुन्नु तपाईँलाई छुट्टै महसुस गराउँछ। खुसीमा हुनुहुन्छ तपाईँ खुसीमा लोकगीत सुनाउनुहोस् तपाईँलाई छुट्टै रमाइलो दिन्छ। त्यस कारणले दुःख अनि सुखको साथी सङ्गीत हो। सङ्गीतलाई कसैले पनि नराम्रो दृष्टिले नहेरौँ भन्छु म चाहिँ। भीम दाई भनौँ न समय सान्दर्भिक गीत बढी गाउनुहुन्छ, राष्ट्रभक्ति गीतहरू बढी गाउनुहुन्छ, भर्खरै कोरोना सम्बन्धी रिलेटेड गीत पनि आएको थियो हजुरको बजारमा, त्यो भएको कारणले गर्दाखेरि कुराकानी बढी नै रहेको छ। त्यो हिसाबले एउटा गीत सुनौँ न राष्ट्रभक्ति तपाईँको समय सान्दर्भिक गीत। समय सान्दर्भिक मलाई कोरोना सम्बन्धीका पनि छ, तेजको गीत पनि छ र राष्ट्रियता सम्बन्धीको गीत देशको सीमा भन्ने गीत अझै देश बनाउँछ भन्ने राम्रो गीत भएको त्यो गीत मैले र प्रीति हालेले गाएको, ओम दिताल सर र शोभा त्रिपाठीजीले अभिनय गर्नुभएको दिताल फिल्मबाट आएको गीत। यो गीत म प्रस्तुत गर्दैछु। देशको सीमा सङ्कटमा पारेर हिँड्छौ नेता विदेशभर चारेर, हाम्रो भूभाग चाहियो नि हाम्रो नेपालमा, कातर नेता चाहिँदैनन् हाम्रो नेपालमा। म के भन्छु भनेपछि हाम्रो भूभाग चाहियो हाम्रो नेपालमा, कातर नेता चाहिँदैनन् हाम्रो नेपालमा। हाम्रा कतिपय सबै त नभनौँ कतिपय कातर नेताको कारणले गर्दाखेरि आज नेपाल हाम्रो रोइरहेको छ, आज सीमामा यो अवस्था भएको छ। जस्तै तपाईँको हामीले भारतलाई छिमेकी राष्ट्र भनेर हामीले जुन दर्जाबाट हेर्छौँ, तर भारतले हामीलाई एउटा दुश्मनको जुन भाव देखाइरहेको छ, त्यसले गर्दाखेरि मलाई पनि कस्तो लाग्छ भने रगत उम्लिएर आउँछ। इन्डिया भन्दा बित्तिकै नरेन्द्र मोदी, इन्डिया सबै नै इन्डियालाई मैले त्यो भन्दिनँ, तर इन्डियाको नरेन्द्र मोदी प्रधानमन्त्री भन्दा बित्तिकै मलाई रगत उम्लिएर आउँछ। किनकि बेला बेला यस्तै गरिरहन्छ। जस्तै 2016-17 सालमा नाकाबन्दी गर्यो, जसको सामना बिपी कोइरालाले गर्नुभयो। 2027 सालमा नाकाबन्दी गर्यो, जसको सामना कीर्तिनिधि विष्टले गर्नुभयो। 2045-46मा नाकाबन्दी गर्नुभयो, जसको मर्जिमान श्रेष्ठले नाकाबन्दीको सामना गर्नुभयो। 2072 सालमा नाकाबन्दी गर्नुभयो, जसको सामना केपी शर्मा ओलीले गर्नुभयो। म त के भन्छु भने यदि नेपालले प्रगति नै गर्नु छ भने सधैँको लागि नेपालसँग भारतले नाकाबन्दी गरिदियोस् भन्न चाहन्छु, जसले गर्दा यहाँ खेती लाउन नजान्ने मान्छेले पनि खेती लाउँछन्, अल्छी मान्छे पनि काम गर्न मजबुत हुन्छन्, र यहाँ सुयो बनाउन नजान्नेले पनि सुयो बनाउँछन्। किनकि हामीलाई इन्डियाले कुनै फ्रीमा दिए होइन, 2 पैसा बढी पर्ला अरूको राष्ट्रबाट आउँछ नि सामान, केही फरक पर्दैन हाम्रो लागि। म त सधैँको लागि बन्द गर्नुपर्छ।
यदि बन्द सधैँको लागि गर्दैन भने पनि नेपाल र भारतको कुरा जुन खुल्ला नाका छ यो चाहिँ बन्द हुनुपर्छ, पासपोर्ट सिस्टम हुनुपर्छ, तब मात्र नेपालले एउटा अग्रगामी छलाङ मार्छ भन्ने मेरो भनाइ चाहिँ त्यो नै हो। धेरैजना कलाकारहरू भनौँ न, तपाईँ चाहिँ कलाकार मध्ये पनि भनौँ न अलि राष्ट्रभक्त समय सान्दर्भिक गाउनुहुन्छ, तर अरू कलाकारहरूमा यो पाइँदैन नि, किनकि लोकगीत भनेपछि अब माया प्रेमका गीतहरू अन्य गीतहरू गाउँ होइन, अलिक चर्चामा पुगौँ भन्ने खालको बढी देख्छौँ नि हामी। तर तपाईँ चाहिँ एउटा दोहोरी कलाकार भए सँगसँगै देशको बारेमा सोच्ने एउटा समाजको अगुवा पनि हुनुहुँदो रहेछ होइन? यस्तो हो, एउटा कुरा हजुरलाई पहिलो कुरा त धन्यवाद दिन्छु। र माया प्रीतिको गीत पनि म उत्तिकै गाउँछु, डान्स पनि गर्छु, हरेक गर्छु, तर समय सान्दर्भिक गीत निकाल्न त्यति सहज फेरि छैन। हुन त माया प्रीतिको गीत निकाल्न पनि सहज छैन, त्यो आफ्नो ठाउँमा छ। त्योभन्दा पनि गाह्रो समय सान्दर्भिक, किनभने इतिहास बुझ्नुपर्छ। इतिहासमा जस्तै 2072 सालको नाकाबन्दीको सामना केपी ओलीले गरे भन्ने ठाउँमा गिरिजा प्रसाद कोइरालाले गरे भने त त्यहाँ भोलि त दर्शकले त आलोचना हुन्छ नि त। त्यहाँ यथार्थमा त गिरिजाले त होइन त्यो हो। त्यस कारणले इतिहास बुझ्नुपर्छ। इतिहास बुझ्ने कलाकारहरू सधैँ हुनुहुन्न चाहिँ म भन्दिनँ, केही मात्रामा मात्र हुनुहुन्छ कि फेरि यसको बारेमा। किनभने राष्ट्रियता सम्बन्धीमा कसलाई राष्ट्र बेचियोस्, यो देशै खतम होस् भन्ने त कुनै कलाकारलाई पनि छैन नि त क्षमता। तर पनि यसको इतिहास कुनै कुनै कलाकारहरूलाई हुनसक्छ। जस्तै हाम्रो पशुपतिजीलाई ज्ञान छ यो बारेमा, प्रकाश सपुतजीलाई ज्ञान छ, बद्री बङ्गेनजीलाई ज्ञान छ। अब स्वरकै धनी कतिपय कलाकार हुनुहुन्छ, उहाँलाई ज्ञान छैन फेरि होइन। यो त धेरै गाह्रो कुरा हो यो फेरि। त्यसै कारणले म के भन्छु भनेपछि राष्ट्रियता भन्ने, देश सानो होला, राष्ट्रियता सानो कहिल्यै पनि हुँदैन। त्यस कारणले फ्रीमै हरेक कुराहरू दिए जस्तो जुन इन्डियाले देखाउँछ, म चाहिँ इन्डियाले तपाईँको घरमा पनि तपाईँको बालबच्चाले नराम्रो काम गरिरहेको छन् भने 2-4 दिनसम्म भोगाइराख्नुहोस्, तपाईँको बालबच्चा सुध्रिएर आउँछ, उसले राम्रो काम गर्छ क्या। तर उसले जस्तो गरे पनि उसलाई पुलपुलाउनु भयो भनेपछि त्यही बालबच्चाले भोलि तपाईँको घरमा क्षति बनाउँछ। त्यस कारणले नेपालमा जुन खेती गर्न नचाहने, अल्छी गर्ने, अरूकै भरमा पर्ने त्यस्ता मान्छेको लागि नाकाबन्दी हुनु एकदम सही छ। बल्ल नेपालीहरू फुर्तिलो हुन्छ। स्वाभिमानी हुनको लागि नेपाललाई नाकाबन्दीको एकदम आवश्यक छ। हुन्छ, धेरै कुराकानी गऱ्यौँ हामीले होइन, लगभग अन्तिममा पनि छौँ। र अन्तिममा मैले एउटा कुरा जोड्न चाहेँ, कलाकारिताले मात्रै पुग्दैन होइन, कलाकारिता क्षेत्रमा लागेर चाहिँ आफ्नो भनौँ न दैनिकी जीवनयापन गर्न अलिक गाह्रै छ, कठिनाइ छ कि त एउटा चर्चामै पुग्न सक्नु पर्यो होइन। नत्र धेरै सङ्घर्ष गर्ने तपाईँहरू जस्तै अन्य कलाकार पनि हुनुहुन्छ नि त, धेरै वर्ष 10-15देखि सङ्घर्षरत हुनुहुन्छ, तर पनि आफ्नो एउटा परिचय पाउनु भएको छैन होइन, सफलता पाउनु भएको छैन। त्यो हुन्छ नि त, तपाईँ पनि यो क्षेत्रमा लाग्दै गर्दाखेरि तपाईँ त अझ अगाडिको अग्रज हुनुहुन्छ। त्यो बेलादेखिको दुःख सङ्घर्ष कलाकारितामा लाग्दै गर्दा म कलाकार बन्छु भन्दाखेरि पनि कतिले चाहिँ हुँदैन, तैँले सक्दैनस्, उहाँले अघि कुरा गर्नुभयो त्यस्तै खालका कुरा पनि धेरै आयो होला होइन। कहिलेकाहीँ चाहिँ छोडिदिन्छु म कलाकारितै छोडेर अन्त अर्कै पाटोमा लाग्छु भन्ने खालका कुरा पनि आयो होला। त्यो अलिकति सङ्घर्ष तपाईँको सुरुदेखि अहिलेसम्मको दुःखका यो कलाकारितामा चाहिँ मैले यतिको अनुभव गरेँ, यस्तो दुःख थियो भन्ने खालको कुरा अलिकति सेयर गर्नु। पहिला त अब 2057, 58, 59 म काठमाडौँ आउनुभन्दा अगाडि भीमकुसारी कलाकार बन्नेछ भने म घाँटी हेरिदिन्छु भनेर मेरै गाउँको मान्छेहरूले पनि भन्थे। उहाँहरूले भन्नु नै मेरो लागि सौभाग्य भयो। किन, जसले गर्दाखेरि म आज हरेक कुरामा नाम दाम सम्पन्न नहुँला, तर आज भीमकुसारी इतिहास त बन्यो नि त। म भोलि मरेर जाँदा मेरा गीतहरू त कालजै भयो नि, जस्तै काँक्रो चोरेर लमाइबाट छुट्यो हाम्रो साथ, म मरे गए पनि एउटा इतिहास त बन्यो नि त। त्यस कारणले गर्दाखेरि चुनौती आउनुपर्ने छ। जसले मलाई हिजो च्यालेन्ज दिनुभयो उहाँलाईदेखि म हृदयदेखि धन्यवाद दिन चाहन्छु, किन उहाँकै कारणले म आज सफल बन्दै गइरहेको हुँ। भेट हुन्छ कि हुँदैन अहिले जो व्यक्तिले चाहिँ तपाईँलाई त्यसो भन्नुभएको थियो, अहिले त भनौँ न तपाईँलाई एउटा कलाकारको रूपमा स्थापित देख्नुहुन्छ होला नि त, कस्तो? होइन, भेट हुन्छ। भेट हुँदाखेरि आफै लाजिनुहुन्छ। मैले चाहिँ के भन्छु भने नलाजिनुहोस् भन्छु, उहाँसँगै बसेर चिया खान्छु गएको बेला। म फेरि कस्तो भने कसैले मेरो आलोचना गरे पनि त्यसलाई म अन्यथा सोध्दैछु। जसको दिमागले जे सोध्छ उसको क्षमता नै त्यति हो भनेपछि उसँग झैझगडा गरेर हामीलाई अर्थै छैन क्या। फराकिलो मन हुन्छ मेरो चाहिँ जहिले पनि।
सन्तोषजी, तपाईँको पनि त्यही प्रश्न मैले हजुरलाई दोहोऱ्याउन चाहेँ। तपाईँ उहाँभन्दा अलि पछिल्लो समयको गायक पनि हुनुहुन्छ होइन? धेरै पछाडि हो भन्न त म लगभग 7-8 वर्ष नै पछाडि लागेको हुँ। अनि तपाईँ उहाँ जस्तै तपाईँलाई पनि थियो होला नि कुनै इन्सिडेन्ट जसले गर्दाखेरि चाहिँ म यसको अगाडि गरेर देखाउँछु भन्ने खालको, अथवा यसले यतिसम्म भनेको थियो भन्ने खालका कुराहरू छन् भने भनिदिनुहोस्। अत्यन्तै राम्रो कुरा गर्नुभयो। म चाहिँ फेरि अलिकति फरक पार्टीले के भन्छु भने कसैले केही भन्दा नि आफ्नो काम गरेर देखाउने। म बोल्न भन्दा पनि तपाईँको तस्बिर बोल्छ भनिन्छ नि एउटा सामाजिक सञ्जालतिर नि, म बोल्न भन्दा पनि म चाहिँ काम गर्छु। 4 शब्द कसैले बोल्छ भने म 1 शब्द काम गर्ने हो। म चाहिँ काम गर्ने मान्छे हो र म चुनौती सामना गरेर कसैले दिएका चुनौतीलाई गरेर म भयङ्कर म नम्बर 1 गायक हो देशकै हुनारकाले भन्ने। म सङ्गीत एउटा सानो विद्यार्थी हो, म सिक्दै गरेको हो। मलाई लाग्छ नर्सरीको विद्यार्थी हो, म सिक्दैछु, सिक्न बाँकी मैले धेरै छ। आदरणीय दाजु राजु पयारले चाहिँ मैले केही जाने छैन, प्लिज मलाई वरिष्ठ लोकदोरी गायक नभनिदिनुहोस् भन्नुहुन्छ उहाँले भने। उहाँ जतिको एउटा ट्यालेन्टेड मान्छे, नेपालको एउटा टप मान्छे, 12,000 भन्दा बढी आवाज दिनुभएको आदरणीय दाजु राजु दाइले के भन्नुहुन्छ भने त हामी त उहाँको त सामान्य तरिकाले भन्दा खुट्टामा दाज्न पनि मिल्दैन उहाँको तुलनामा। हामी त सानो बच्चो हो, त्यो बच्चोले एउटा भर्खर जन्मिएको पिरियडमा हुँदै सिक्दै गरेको सानो सङ्गीतको विद्यार्थी हो। भोलिको दिनमा जति पनि साथीहरूले सन्तोष दबाडीको पनि आवाज मिठो छ भन्नु होला या यस्तोको स्वरले पनि हुन्छ भन्नु होला कतिपय साथीहरूलाई, त्यो गर्ने दिन आउँदैछ, देखाउँदैछु। त्यो गर्ने सङ्घर्षको पिरियडमा छु, अगाडि बढिरहेको छु, सिक्दैछु। म सानो विद्यार्थी हो, भोलि शिक्षक भइसकेपछि, सङ्गीतको शिक्षक भइसकेपछि त्यतिखेरको दिनमा मैले पनि आफ्नो योगदान आफ्नो क्षमता देखाउने हो। हुन्छ, लगभग अन्तिममा छौँ, धेरै कुराकानी गऱ्यौँ होइन? तपाईँ अब यस पछाडिको प्रोजेक्टहरू, यो गीत आउँदैछ बजारमा भन्ने खालका अथवा रिलिज हुन बाँकीहरू केही छन् तपाईँका प्रोजेक्टहरू, म्युजिक भिडियो? गीत सङ्गीत रेकर्डिङको क्रममा धेरै गीतहरू गाएको छु मैले। नाच्ने गीतहरू, सन्देशमूलक गीतहरू, सेन्टिमेन्टल गीतहरू, धेरै गीतहरू गाएको छु। सम्भवतः समय परिस्थिति देशको यो अहिलेको जुन समय छ खराब समय, त्यो समयको अनवरत अन्तराल पछाडि तीज पछाडि सहज भोज अनुकूल भयो नि, तीज पछाडि यदि समय अलिकति खराब नै भयो भने दसैँ तिहार पछाडि चाहिँ मेरो गीतहरू अनवरत रूपमा साङ्गीतिक फाँटमा यहाँहरूले हेर्न सक्नुहुनेछ। मेरो पनि अब तयारी भइरहेको छ, अब गर्दैछु। अब सबैको साथ सपोर्ट पाइएछ, सबैले यस्तै गर्दै साथ सपोर्ट दिँदै जानुभयो भने मेरो अब तीज पछाडि नै आउँछ होला। हुन्छ, अन्तिममा जति पनि तपाईँ जस्तै एउटा कलाकार बन्छु भन्ने रहर बोक्नु भएको छ, राम्रो प्लेटफर्म पाउनुहुन्न होइन? तपाईँहरूले सङ्घर्ष सुनाइरहँदाखेरि जो कलाकारिता क्षेत्रमा लाग्न चाहनुहुन्छ उहाँहरूको लागि र जतिले पनि तपाईँलाई भीम कुसारी भनेर चिन्नुहुन्छ उहाँहरूको लागि के भन्न चाहनुहुन्छ? उहाँहरूको लागि म के भन्न चाहन्छु भने मेरो कमी कमजोरी केही हुनसक्छ, त्यसमा आलोचना गरिदिनुहोस्। मेरो राम्रो छ भने राम्रो भनेर भनिदिनुहोस्। म सबै कुरामा पोख्त छु, म कहिले पनि भन्दैन। अझै धेरै गर्न बाँकी छ र उहाँले भने नि सबै कुरा गफ मार्दै लगाएर चाहिँ हुँदैन नै। म फेरि गफ पनि लगाउँदैन होइन। गफ लगाउने भनेको त जस्तै काठमाडौँमा मेरो 5वटा घर छ, मैले प्लेन चलाउँछु, मेरो प्लेन छ भन्थ्यो भने त्यो गफ हुन्थ्यो। गीत सङ्गीतको कुरामा 2टा कुरा हुने ठाउँमा 3वटा कुरा गरियो होला, एउटा कुरा ओभर त भएको हो नि। त्यसलाई त गफ भनिँदैन। जोसँग म फेरि के भन्छु भने त्यो भन्ने मान्छेलाई जोसँग घमण्ड हुन्छ त्योसँग गफ पनि हुन्छ, जो मान्छेमा घमण्ड र गफ हुन्छ त्यो मान्छेमा क्षमता पनि हुन्छ क्या। घमण्ड पनि छैन, क्षमता पनि छैन, त्यो ममा गफ पनि हुँदैन, केही पनि हुँदैन। जसले जता डोर्यायो उतै डोरिरहन्छ। त्यस कारणले गर्दा तपाईँहरू नआउने कलाकारहरू पनि पैसा मात्रै खर्च गर्नलाई नआउनुहोस्। यो क्षेत्रमा तपाईँसँग कि गला हुनु पऱ्यो, कि कला हुनु पऱ्यो, कि शब्द, कि लय, कि स्वर, केही न केही चाहिँ चाहिन्छ नै अगाडि बढ्नको लागि। पैसाको भरमा मात्र तपाईँ भाइरल हुन आउनुभयो भने 2-4 दिन भाइरल हुनु होला, त्यस पछाडि तपाईँको स्थिति जहाँको चाहिँ उही स्थितिमा फेरि पुग्नुहुन्छ। त्यसरी आएर गीत सङ्गीतलाई विकृति बनाउने, एउटा विकृति लाइनमा ल्याउने, यो जुन नेपालको परिचय ध्वस्त बनाउने काम नगर्नुहोस् भन्ने म अनुरोध गर्न चाहन्छु। हुन्छ, विशेष धन्यवाद हजुरलाई। अन्तिममा दाइ तपाईँको पनि त्यही प्रश्न राख्न चाहन्छु, किनकि सँगै दुवैजना दोहोरी कलाकार भएको हिसाबले उस्तै प्रश्न राखेँ मैले। जतिले पनि तपाईँलाई सन्तोष दवाडी भनेर चिन्नुहुन्छ, तपाईँको गीत सङ्गीत मन पराउनुहुन्छ, उहाँहरूको लागि प्लस कलाकारिता क्षेत्रमा जो पनि तपाईँ जस्तै एउटा रहर बोकेर आउन चाहनुहुन्छ उहाँहरूको लागि के भन्न चाहनुहुन्छ? अवश्य नै आदरणीय भीमबहादुर दाई कुसारी दाईले भने जस्तै केही न केही गला कला केही क्षमता भएर आउनुहुन्छ र एउटा पाटो हुन्छ। तपाईँले राम्रो क्यामेरा खिच्नुहुन्छ भने क्यामेराम्यानको पाटोमा बस्नुहोस्, एडिट गर्नुहुन्छ एडिटको पाटोमा, गाउनुहुन्छ गाउने पाटोमा, लेख्नुहुन्छ लेख्ने पाटोमा, निर्देशन गर्नुहुन्छ निर्देशन गर्ने पाटोमा आउनुहोस्।
अनि आफूमा के छ त्यही खुबी अनुसार अगाडि बढ्नुहोस्। भाइरल हुने तरिकाले मन परेका गीतहरू गाउने, अलिकति मन परेका छाडा शब्दहरू प्रयोग गर्दैमा भाइरल 2 दिनलाई होला, यता कता हिजोको दिनमा 6 महिना अगाडि भाइरल भएको साथीहरू पनि देखिए। 6 महिना पछाडि अहिले हराइरहनु भएको छ उहाँहरूलाई। त्यसकारणले भाइरल हुने जमाना छ भन्दैमा अहिले दाइले भने भाइरलको जमाना अनुसार नबन्नुहोस्, आफ्नो क्षमता अनुसार अगाडि बढ्नुहोस्। र तमाम विशेष त कुशल उद्घोषिका सुस्मिता फुँगालज्यू यहाँलाई पनि विशेष धन्यवाद सम्मान छ, किनभने मेरो यो धेरै अन्तराल पछाडि मिडिया क्षेत्रमा पछि परिरहेको अवस्थामा परिवर्तन खबर मार्फत यहाँहरूसँग जोडिन पाएँ। यहाँहरूलाई विशेष धन्यवाद आभार प्रकट चाहन्छु। र सन्तोष दवाडीले गाएका गीतहरू सिधा प्रश्नको सिधै उत्तर सिधा भनिदिनु होला। तितो रूपमा नराम्रो छ भने सिधै कमेन्ट गरिदिनु होला। युट्युबमा, सामाजिक सञ्जालमा, प्रत्यक्ष फेसबुकमा राम्रो छ भने राम्रो बनाइदिनु होला। म सिक्दै गरेको मान्छे हो, तपाईँको सानो भुल सहयोगले गर्दा म सिक्दै गरेको मान्छे, सिकेर नै अगाडि बढ्ने हो। मैले सिक्दैछु, अझै पनि सिकाइकै एउटा विद्यार्थी हो म। हुन्छ, दुवैजना दोहोरी कलाकारहरू हाम्रो स्टुडियोसम्म आइदिनु भयो, आफ्नो व्यस्त समय दिनुभयो, यसको लागि अझ पनि विशेष धन्यवाद दिन चाहन्छु। र जति पनि दर्शकले हाम्रो यो भिडियो अन्तिमसम्म हेर्दै हुनुहुन्छ, कस्तो लाग्छ प्रतिक्रिया दिन नछुटाउनु होला भन्दै, जतिले पनि हाम्रो परिवर्तन खबरमा अपलोड भएका भिडियोहरू हेर्नुहुन्छ, इफ तपाईँले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न पनि नछुटाउनु होला भन्दै, भोलिका दिनमा पनि दोहोरी कलाकारहरूसँगको यस्तै भलाकुसारी लिएर आउनेछु भन्दै आजको श्रृङ्खलाबाट चाहिँ बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।